नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बहुचर्चित र बहुविवादित एमसीसी संसदबाट व्याख्यात्मक रूपमा पास भए पनि त्यसका केही बाचिटा अझै सेलाएका छैनन्। यस विषयमा देशका मुख्य राजनीतिक दलहरू विवादित भए। सत्तारूढ दलभित्र नै केही विवाद देखियो र त्यसका बावजुद पनि व्याख्यात्मक व्यवस्था गरी यसलाई अनुमोदन गरिएको छ। तर अमेरिकी चासो र उत्तर छिमेकी चासोको विषय अझै सेलाएको छैन। यसले दूरगामी असर पार्न सक्छ भन्ने किसिमका तर्क वितर्क र विश्लेषणहरू भइरहेका छन्। यही बीचमा रसिया र युक्रेन बीचको हतियार वारले पनि नेपालमा त्यसको संशय जगाएको छ। एमसीसँग त्यो विषय जोडिएका छन् र जोड्ने प्रयास पनि भइरहेका छन्। स्थानीय तहको निर्वाचनको चर्चा वात्तै बढेको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलहरू अहिले निर्वाचन केन्द्रित कार्यक्रम र छलफलमा जुटेका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धनको चर्चा पनि त्यस्तै छ। सत्ता पक्षको गठबन्धन र प्रतिपक्षको गठबन्धनको विषय पनि उठेका छन्। त्यो सँगसँगै महाभियोगको प्रस्ताव, संसद अवरुद्ध लगायतका समसामयिक राजनीतिक विषय वस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका विदेश विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब विषय एमसीसी अलि सेलाएको भए पनि यसको दूरगामी असरको विषयमा चाहिँ अझै पनि तर्क वितर्क र विश्लेषणहरू टिप्पणीहरू सेलाएको अवस्था छैन। एमसीसी पास भए लगत्तै फेरि हाम्रो प्रमुख र अत्यन्तै नजिकको मित्र राष्ट्र चीनका विदेश मन्त्री वाङ नेपाल आउने चर्चा पनि सुरु भएको छ। यसको प्रभाव यो एमसीसी भनेर पनि भन्न थालेको छ। तपाईले यसलाई के देख्नुहुन्छ, चिनिया उच्च तहको यो भ्रमणलाई? मैले हाम्रो छिमेकी मुलुक चीनको अब उच्च स्तरीय भ्रमण आदान प्रदान हुने कुरालाई सकारात्मक रूपमा देख्छु। यसलाई एउटा विषयसित मात्रै नजोडौँ। नेपाल चीन सम्बन्ध परम्परागत रूपमा बहुआयामिक हिसाबले अगाडि बढिरहेको सम्बन्ध हो। हामीले भन्ने गरेका छौँ ठुला र साना राष्ट्रको बिचमा सम्बन्ध कस्तो हुनुपर्छ भनेर हामीले कहीँ राम्रो उदाहरण खोज्दाखेरि नेपाल र चीनलाई लिन सकिन्छ भनेर पनि हामीले भन्ने गरेका हौँ विगतदेखि नै। त्यसो भएको हुनाले विवादरहित रूपमा नेपाल र चीनका बिचमा जुन सम्बन्ध रहिरहेको छ र चिनिया उच्च अधिकारी उप प्रधानमन्त्री विदेश मन्त्री जस्तो तहबाट नेपालको भ्रमण हुने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ र हामीले चीन अहिलेको एउटा विश्व शक्तिमा उदाउँदो शक्ति राष्ट्र हो। उसले विकास निर्माणका मामलामा हामीसँग थुप्रै साझेदारीको कामहरू अगाडि बढाएको छ। हामी विकासको बाटोमा अगाडि बढ्न चाहन्छौँ। हाम्रो समृद्धि नेपाल सुखी नेपाली बनाउने जुन आकाङ्क्षा छ यो राजनीतिक परिवर्तनपछि आर्थिक विकासलाई फोकस गर्दै त्यो बाटोतर्फ जानका लागि एउटा भरपर्दो साझेदारी मुलुक भएको हुनाले पनि उसको भ्रमणलाई त्यसतर्फ उन्मुख गराएर हामीले बढीभन्दा बढी नेपालको हितमा उसका सहयोग लिन सक्ने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। यसबिचमा यो अमेरिकी विकासे परियोजना को रूपमा भित्रिएको तर राजनीतिक ध्रुवीकृत भएर एउटा भू राजनीतिक रूपमा समेत हलचल मचिएको यो एमसीसी पास भइसके पछाडि लगत्तै चीनको विदेश मन्त्री वाङको भ्रमणलाई अलि फरक तरिकाले अर्थ्याउने पनि प्रयास भइरहेछ। यो चासो यतातर्फ हो कि अथवा यो नितान्त नियमित यो आगमन हो कि भ्रमण हो कि अथवा अरू कुनै विषय प्रसङ्ग जोडिएको छ? किनकि यो पछिल्लो एमसीसीको कारणले गर्दाखेरि चीन र नेपालको सम्बन्धमा केही चिसोपना आयो भनेर तर्क पनि बलियो देखिएका छन्। होइन, हामी अलि बढी नै तर्क गर्छौँ। त्यसको सकारात्मक के कुरा हुन्छ भन्नेतर्फ हाम्रो ध्यान हुँदैन। हामी नकारात्मक खोज्ने हाम्रो अलिकति बढी नै बानी बसिसकेका छ। होइन, अब एमसीसी पास भयो, पार्लियामेन्टले अनुमोदन गरि त सक्यो, गर्नु हुँदैन थियो। यी विवाद जति पनि हामी जुन बाटोबाट गयौँ, हिजो सन्धिमा हस्ताक्षर गर्ने पनि उनै, त्यसको विरोध गरेर सडक तताउने पनि उनै, अहिले अन्तिममा आएर फेरि तथाकथित व्याख्यात्मक घोषणाका साथ त्यसलाई पारित गराउने पनि उनै। यो नौटङ्की नाटक जुन गरियो, नाङ्गो नाच जे देखाइयो विषयका बारेमा त्यो गलत थियो। त्यो हाम्रो आन्तरिक विषय हो, त्यो आन्तरिक मामला हो। त्यो हाम्रा यहाँभित्रका नेताहरूले आफ्नो क्षमता आफ्ना योग्यता जति हो त्यति देखाए, त्यसमा प्रदर्शित गरे।
नाङ्गो देखाए कि लुगा लाएर गरे कि त्यो नेपाली जनताले नै भोलि मूल्याङ्कन गर्छन्। अब हामी निर्वाचनमा जान लागिरहेका छौँ, त्यो निर्वाचनबाटै हामी फैसला गर्छौँ, त्यो हाम्रो विषय हो। यो विशुद्ध छिमेकी मुलुकको विदेश मन्त्री आउन लागेको विषयलाई अर्को मुलुकसित जोड्ने अनि अर्को विषयका लागि आयो अथवा यस्तो भएर आयो भनेर व्याख्या गर्ने काम हामीले गर्नु हुँदैन। हाम्रो मुलुकको हित केमा हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। हाम्रो विदेश नीतिको एउटा आधारभूत पक्ष के हो भने हाम्रो सम्बन्ध कुनै पनि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक, चाहे त्यो छिमेकी होस् चाहे परको मित्र राष्ट्र होस्, उसँगको सम्बन्ध अर्को मुलुकसँग जोड्नु हुँदैन। हामीले नेपाल र मलाई भनिसक्नु दिनुहोस्, नेपाल र चीन सम्बन्ध स्वतन्त्र विषय हो, नेपाल र अमेरिका स्वतन्त्र विषय हो, नेपाल र भारत सम्बन्ध स्वतन्त्र विषय हो, अथवा अर्को कुनै नेपाल जापान, नेपाल कोरिया, नेपाल बङ्गलादेश, यसलाई स्वतन्त्र रूपमै हामीले लिनुपर्छ। कहीँ कतैबाट कुनै विषयमा जोडिन खोज्यो भने पनि त्यसमा हामीले बडा सतर्कतापूर्वक हाम्रा भनाइहरू, हाम्रा व्यवहारहरू हामीले अगाडि बढाउनुपर्छ। हामी अप्ठ्यारो एउटा अथवा संवेदनशील एउटा भू राजनीतिक अवस्थितिमा रहेको मुलुक हो। यस्तो अवस्थामा रहेको मुलुकभित्रको विदेश नीति सञ्चालनका मामलामा पनि हामीले त्यही तहको परिपक्वता देखाउन सक्नुपर्छ। हामीमा कहिलेकाहीँ अपरिपक्वता देखाएर मुलुकले दीर्घकालिक रूपमा दुःख पाएका उदाहरणहरू पनि छन्। अहिले युक्रेन जे भइरहेको छ, तपाईँले युक्रेनको नि प्रसङ्ग ल्याउनु खोज्नु भएको छ, जे भइरहेको छ एउटा प्रमुख कारण आज युक्रेन त्यो अवस्थामा जानुमा त्यहाँको लिडरसिपको अपरिपक्वता पनि हो। जुन अवस्थामा युक्रेन रहेको छ त्यो मुलुकले जुन एउटा सन्तुलित किसिमको आफ्ना छिमेकी र नजिकका छिमेकी मित्र राष्ट्रहरूलाई विश्वासमा लिएर चल्नुपर्ने अवस्था थियो, ती कुराहरूमा अलि उत्ताउलोपन राजनीतिक नेतृत्वले देखाउनाले आज त्यो तहको दुःखद अवस्था उसले भोग्नु परिरहेको छ। यद्यपि हामी त्यो सैन्य आक्रमणको समर्थन गर्न सक्दैनौँ, कुनै पनि मुलुकको आन्तरिक मामलाको सैन्य आक्रमण समर्थन गर्छौँ भनेका छैनौँ, हामी गर्दैनौँ। तर सँगै हामीले के ख्याल पनि पुर्याउनुपर्छ भने किन त्यो सैन्य आक्रमणको स्थिति बन्यो त युक्रेनमाथि भन्दाखेरि त्यो युक्रेनको नेतृत्वले यो बिचमा जुन खालको अलि उत्ताउलो पारा देखायो, गैर राजनीतिक अपरिपक्व पारा देखायो, त्यसको परिणति युक्रेन र सिङ्गो करोडौँ जनताले भोग्नु पर्यो, अन्तर्राष्ट्रिय समुदायले अहिले भोगिराख्नु परेको अवस्था छ। त्यो कसरी अब गएर कहाँ गएर टुङ्गिन्छ भन्ने कुराको कुनै सुनिश्चितता अझै भएको छैन। यस्तो स्थिति बन्छ। त्यस हुनाले लिडरसिप भनेको यति महत्त्वपूर्ण कुरा हो, नेतृत्व भनेको यति महत्त्वपूर्ण कुरा हो कुनै पनि मुलुकका लागि। त्यसले उत्ताउलोपन देखाउने, त्यसले गैर जिम्मेवार हुने, त्यो अपरिपक्व ढङ्गले चल्ने, त्यसलाई छुट हुँदैन। तर दुःखका साथ हामी के भन्नुपर्छ, म तपाईँसँग क्रमिक रूपमा यो विषय प्रसङ्ग उठाएर आज छलफल गर्छु। अब विषय यो एमसिसीको विषय चीन र अमेरिकाको विषय बनेको तपाईँ हामीलाई प्रश्न थाहा छ, किनकि यो एमसिसी पास गर्ने फागुन 15 अगाडिका दिनहरूमा एमसिसीको सवालमा चीन र अमेरिका बीचको एक किसिमको वाकयुद्ध नै देखियो। यो घाम चाहिँ छर्लङ्ग तपाईँ हामीलाई थाहा छ। यसमा अमेरिकी विदेश सहायक मन्त्रीले नेपालका प्रमुख राजनीतिक दलका नेतालाई टेलिफोन गरेर नै एउटा अल्टिमेटम दिएको जस्तो पनि देखियो। भाषा त्यस्तै प्रयोग भयो भनेर पनि केही नेताले भने। म आउँछु तपाईँसँग। त्यो सँगसँगै एमसिसीकी उपाध्यक्ष फातिमा सुमारको पनि अलि दबावमूलक यसमा पास गर्नुपर्छ भन्ने किसिमका चर्चा पनि भए। त्यही बिचमा हाम्रा ठुल्ठुला परिवर्तनमा यो प्रश्न मैले सबैलाई उठान गर्ने गरेको छु। नेपालको ठुल्ठुलो परिवर्तनमा चीनले त्यस्तै किसिमको सामान्य प्रतिक्रिया दिने गर्थ्यो। तर यो एमसिसीको विषयमा जतिखेर यो विषय निकै ताजाका रूपमा उठ्यो त्यस बेलामा हप्ताको 2 पटक उच्च स्तरीय बुझेँ मैले प्रतिक्रिया दिए। दोहोऱ्याइरहनु परेन नि त यस्तो विषय। कुरो के हो भने कुनै पनि मुलुकले कुनै विषयमा प्रतिक्रिया जनायो भने त्यो प्रतिक्रियाले हामीमा कस्तो असर गर्छ भन्ने कुरा हामीले निर्धारण गर्ने कुरा हो। त्यसलाई कति महत्त्व दिने, कुन बाटोबाट हामी कसरी चल्नुपर्छ भन्ने कुरा हाम्रो मामला हो। मुलुकहरूले प्रतिक्रिया दिन सक्छन्, तर हामीले हाम्रो उचित बाटोबाट हाम्रो राष्ट्रहितमा त्यस्ता फैसलाहरू गरेका छौँ भने हामीले राष्ट्रलाई एक बनाएर त्यसको पक्षमा उभ्याउने काम गर्नुपर्छ। नेतृत्वको परिपक्वता त्यो हुन्छ। हाम्रो राष्ट्रहितमा छ, त्यो हाम्रो जनताको हितमा छ, त्यो हामीले आवश्यक ठानेर ल्याएका हौँ भन्ने कुरा जनतालाई बुझाएर यो हामीले यस कारणले ल्याएका हौँ, त्यस हुनाले अरूले के भने भन्नेतिर होइन, हाम्रा लागि आवश्यक भएर गरिएको हो भनेर बुझाउन सक्ने लिडरसिपको खुबी हुनुपर्छ। अरूले भनेको आधारमा त्यसैमा पछि लागेर गइयो भने आफ्नो मुलुकको बारेमा निर्णय गर्ने आफ्नो स्वतन्त्र अस्तित्व र आफ्नो हैसियत त गुम्दै जान्छ नि। त्यसो हुनाले हामीले त्यतातिर ठिक छ टिप्पणी भयो होला,
चीनले पनि गर्यो होला, अमेरिकाले नि भन्यो होला, तर उनीहरूले भनेका कुरालाई हामीले त्यसलाई हाम्रो भन्यो होला होइन कि भने होइन भन्यो होला नै भने मैले तपाईँलाई भनेर पनि भने नि त, भनेर नि केही भएन नि त। हाम्रो पार्लियामेन्टमा गयो विषय, पार्लियामेन्टले एउटा फैसला गर्यो, अब त सक्यो त। यसलाई अब फेरि हामीले मतलब चाहिँ उल्झाइरहने कि हामी यो विषयका बारेमा एउटा पाटोबाट एउटा एक किसिमले भन्नुहुन्छ भने नहुनुपर्ने काम भयो मुलुकका लागि, मुलुकको इज्जत प्रतिष्ठाका लागि, त्यसलाई सच्याएर अगाडि जाने हाम्रो सामु अब त्यो कुरा हो। हाम्रा सामु पार्लियामेन्टले पास गरिसकेको विषयमा फेरि गिजोलेर अनि अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूलाई फेरि विवादमा तानिरहेर हामी यसबाट मतलब चाहिँ हाम्रो राष्ट्रलाई के हित हुन्छ, मैले विषय हाम्रो जनतालाई के हित हुन्छ। चिनिया विदेश मन्त्री वाङको नेपाल भ्रमणको विषय यसलाई जोडेर त्यही म भन्दैछु तपाईँलाई, जोड्नुपर्ने कारण के? अब जोड्नुपर्ने कारण के? किनभने छिमेकी मुलुकको अर्को छिमेकी मुलुकसित हुने भ्रमणमा न त्यो एजेन्डा बनेको छ, न त्यहाँ उनीहरूले त्यो एजेन्डा बनाउँ भनेर प्रस्ताव गरेको छ। तपाईँ हामीले त्यो त थाहा पाएको छैनौँ, एजेन्डा बनेको पनि कुरा छैन। चर्को रूपमा पोखियो के भयो भन्ने कुराको अहिले उनीहरू भ्रमणमा आउनुको कारण हामीले पार्लियामेन्टबाट पास गरेर काम अगाडि बढिसकेपछि उनीहरू आउनुको कुराले त्यही विषय हो भनेर हामीले अनुमान लगाउँदै हामी त्यसमा विवादित भइरहने कि हामीले त्यो विषय होइन। अब त त्यो एउटा हाम्रो टुङ्गो लाग्ने प्रक्रियाबाट टुङ्गो लाग्यो, त्यसले दिने प्रतिक्रियाहरू दिए। अब हामी हाम्रा मतलब चाहिँ मित्र राष्ट्रहरूसितको सम्बन्धलाई हामी हाम्रो बाटोबाटै अगाडि बढाउँछौँ, हाम्रा हितमा मतलब चाहिँ त्यसलाई उपयोग गर्छौँ, हामीलाई चाहिने प्राथमिकताका क्षेत्रहरूमा उनीहरूलाई सहयोगको लागि अनुरोध गर्छौँ र त्यो माध्यमबाट सहकार्य गरेर अगाडि जान्छौँ भन्ने कुरा चाहिँ हाम्रो मुलुकलाई हित हुन्छ होला। तपाईँ हामीले नै अनुमान गरौँ न, दोस्रो नै हित हुन्छ होला नि यो मुलुकका लागि त। अब यसैमा गिजोलिएर मतलब चाहिँ अब उनीहरूलाई विवादमा तानिरहने, अनि दुईवटा मुलुकले हामीलाई यसो गरे यो गरे भनेर त्यसलाई गरिरहँदा मुलुकको जनताको तपाईँ हाम्रो प्रतिष्ठा अगाडि जान्छ? छिमेकी मुलुकहरूको असन्तुष्टिलाई तपाईँले भने जस्तै राज्यले अथवा नेतृत्वले स्पष्ट पार्नुपर्छ र त्यो पार सक्नुपर्छ। अहिलेको मुख्य दायित्व किनकि असन्तुष्टि प्रश्न तपाईँ हामीले देख्ने गरी नै छताछुल्ल भएको हो। यो विषय उठ्दाखेरि अर्को एउटा विषय युक्रेनसँग अहिले हामीले प्रसङ्ग उठायौँ। अहिले नेटोको सदस्यको विवादै युक्रेनमा रसिया र युक्रेनको वार चलिरहेको छ, हतियार युद्ध चलिरहेको छ। अहिले विषय हामीले एमसिसीमा पनि जोड्यौँ, आशंका त्यसतर्फ पनि धेरैले उठाए। अहिले एमसिसीको विषयमा नेपालले प्रष्टसँग अमेरिकी लबीसँग लागेको भनेर एक थरी विज्ञले भनिरहेका छन् र तात्तत्व प्रतिक्रियाले पनि देखिएको छ। युक्रेनको पक्षमा नेपाल उभिएको छ र उभिने क्रममा छ भनिरहेका छन्। यो हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीतिमा संलग्न परराष्ट्र नीति भएको भनेर टिप्पणी गर्नेहरूको तर्क सही छ? तपाईँलाई के लाग्छ? हाम्रो परराष्ट्र नीतिका केही आधारभूत पक्षहरू छन्, अत्यन्त महत्त्वपूर्ण संवेदनशील, र हामीले अब हाम्रो भन्न त बाहिर साथीहरू धेरै परराष्ट्र नीतिमा हाम्रो एकरूपता छैन भनेर पनि भन्नुहुन्छ। नेता पछि पार्टी पछि फरक हुन्छ, सत्तामा हुँदा एउटा बाहिर हुँदा अर्को कुरा गरे पनि भन्नुहुन्छ। तर केही कुरामा हाम्रो त्यस्तो होइन, सबै कुरामा त्यस्तो होइन। केही कुरामा हाम्रो एकदमै सहमति छ, राष्ट्रिय रूपमा एक किसिमले हुन्छ भने नेसनल कन्सेन्सस छ। त्यो भनेको के हो त भन्दा हाम्रो भूराजनीतिक अवस्थितिले हाम्रो विदेश नीति कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले अगाडि अपनाउँदै आएका केही नीतिहरू, उदाहरणको लागि हाम्रो भूभाग कुनै पनि मुलुक, चाहे त्यो हाम्रो नजिकको छिमेकी मुलुक होस् चाहे परको मित्र राष्ट्र होस्, उनीहरूका विरुद्धमा प्रयोग हुन दिँदैनौँ भनेर हामीले भन्दै आएका छौँ। यो हामीले जुनसुकै व्यवस्था हुँदा पनि, अब विशेष गरी 2007 साल यताको कुरा गरौँ, जुनसुकै व्यवस्थामा पनि जुनसुकै सरकार हुँदा नि यो नीति हामीले अँगाल्दै आएका छौँ। असंलग्नताको परराष्ट्र नीति अर्थात् हामी कतै पनि संलग्न हुन सक्दैनौँ, कुनै पनि सैन्य गठबन्धन होस् या कुनै पनि ध्रुवीकृत भएको अन्तर्राष्ट्रिय राजनीति होस्, त्यसमा हामी संलग्न हुन सक्दैनौँ भन्ने मान्यता हामीले लिएआएका छौँ। यो हामीले किन लिएआएको भनेर भन्दा यो हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर हाम्रो विदेश नीतिको आधारभूत पक्ष मानेर यसलाई हामीले लिँदै आएको। यो आधारभूत रूपमा मानेर आएको विषयमा हामी कहीँ कतै पनि हामी अविचलित मतलब विचलन हुनु हुँदैन। त्यो विचलित हुने अवस्था आयो भने यसको दूरगामी प्रभाव, नकारात्मक प्रभाव हाम्रो मुलुकमाथि पर्छ, हाम्रो विदेश नीतिमाथि पर्छ। यो हाम्रो मान्यता हो। अहिले पछिल्लो तपाईँले जहाँसम्म युक्रेनको मामलामा हाम्रो सरकार हतार बोलेर मतलब अथवा जुन खालको प्रतिक्रिया जनायो र भोटिङमा भाग लियो संयुक्त राष्ट्रसङ्घको भोटमा, त्यो कुराले एउटा आशंका जन्मिएको छ। यद्यपि मैले अघि सुरुमा पनि भने
रसियाले सैन्य रूपमा आक्रमण युक्रेनमाथि आक्रमण गरेर त्यहाँको आन्तरिक मामलामा गरेको हस्तक्षेपको हामी समर्थन गर्न सक्दैनौँ। त्यो कुनै पनि हिसाबले हामीले बोकिएको मान्यताका हिसाबले हामी कुनै पनि समस्याको समाधान शान्तिपूर्ण वार्ताद्वारा कूटनीतिक पहलद्वारा टुङ्ग्याइनुपर्छ भन्ने मान्यता राख्ने हामी र शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षपाती हामी यस्तो बेलामा 21औं शताब्दीमा समस्याको समाधान आक्रमणबाट गर्ने कुराको हामी पक्ष लिन सक्दैनौँ। पहिलो हाम्रो मान्यता यो हो र हुनुपर्छ। अब जहाँसम्म त्यसको असहमति राख्दाखेरि चाहिँ हामीले के कुरा नि ख्याल गर्नुपर्छ भने कि हामीले हाम्रा परम्परागत रूपमा बोकिआएका हाम्रो मुलुकको भूराजनीतिक अवस्थिति हामीले लिँदै आएको आधारभूत विदेश नीतिका केही आधारभूत पक्षमाथि कतै तलमाथि हुने स्थिति बन्छ कि भन्नेतर्फ पनि हाम्रो नेतृत्व निर्णय गर्ने नीति निर्माणताको क्षेत्रमा नीति निर्माणको ठाउँमा रहेका नेतृत्वले बुझ्ने कुरा हो, त्यसलाई ध्यान दिनुपर्ने कुरा हो। त्यो ध्यान चाहिँ अलिकति पुगेन कि भनेर मान्छेहरूले अहिले तपाईँले प्रश्न गरे जस्तै आशंका गरेका छन्। त्यो आशंका मेटाउने र हाम्रो आधारभूत रूपमा हामीले लिइआएको विदेश नीतिमा लिइआएको मान्यता र पछ्याएका नीतिहरू अगाडि सारेका नीतिहरूमा फरक भएको छैन है भनेर आश्वस्त पार्ने काम चाहिँ हामीलाई देशभित्रका हाम्रो नागरिकलाई आश्वस्त पार्ने कुरा र अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त बनाउने कुरामा चाहिँ वर्तमान नेतृत्वले त्यो भूमिका खेल्नुपर्छ। यो आशंकाको बीचमा मानिसहरू बीचमा अथवा विदेश विभागको विषयमा चासो राख्ने बुद्धिजीवी वर्गले अर्को तर्फबाट पनि अर्को प्रश्न तिर्साएका छन् कि हाम्रो दुई छिमेकी मुलुक चीन र भारत युक्रेनको विषयमा स्पष्ट मौन अवस्थामा छन्। तर यो बीचमा हामी यो सानो देश जुन हामी भूपरिवेष्टिक देश छ र दुवैतर्फको चासोको विषय छ, तर हामी एक पक्षीय अमेरिकी लबीमा रसियाको विपक्षमा देखिएका छौँ र युक्रेनको पक्षमा देखिएका छौँ। यसले मानिसहरूले के भनिरहेका छन् भने यसको दूरगामी असर पर्न सक्छ र पर्ने सम्भावना पनि छ। तपाईँलाई के लाग्छ? त्यही भने त अहिले मैले व्याख्या गरेकै त्यही विषय हो। मैले के भनेको हो भने यस्तो एउटा ध्रुवमा हामी सोझै मतलब चाहिँ संलग्न भए जस्तो खालको एउटा जुन सन्देश गएको छ त्यसले आशंका जन्मायो है। नेपाल कतै मतलब चाहिँ कुनै एउटा ध्रुवको पक्षमा अथवा एउटा ध्रुवमा लागेको हो भनेर हामीमाथि आशंका जन्मिएको छ। यो आशंका होइन, हामीले मान्दै आएको विदेश नीतिका आधारभूत पक्षमै हामी छौँ है भनेर गर्ने दायित्व चाहिँ कसको हो त भन्दा जसले यो निर्णय गरेर त्यहाँ भोट हाल्ने निर्णय गरे त्यही नेतृत्वले गर्नु पर्यो नि त। त्यो आशंका दूर गर्ने काममा त जसले होइन दूर नगर्ने हामी जे भएको हौँ हामी गयौँ अमेरिकन भने आयो भने त्यो कुरा पनि प्रष्टताका साथ आउनु पर्यो। तर त्यो गम्भीर त्रुटि हुन्छ यदि हामी त्यो बाटोमा समातेका भने। हाम्रा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पत्रकार सम्मेलन नै गरेर यो हाम्रो जस्ता साना देशहरूको लागि युक्रेन र रसियाको यो जुन आक्रमण अहिले चलिरहेछ, रसियाले युक्रेनमाथि आक्रमण गरिरहेको छ, यता हाम्रा जस्ता साना देशहरूलाई सम्बन्ध खलबल्याउन सक्छ र यसले असर पार्न सक्छ। त्यसकारण हामी युक्रेनको पक्षमा उभिएको जस्तो तर्क उहाँले पेश गर्नुभएको छ र त्यसरी प्रस्तुत हुनुभएको छ। यो सान्दर्भिक अब उहाँले त निर्णय गर्नुभयो, भोट हाल्न लाउनुभयो, त्यसमा त उहाँले बोल्ने तर्क उहाँले त्यही बनाउनु भयो होला। तर उहाँको दायित्व हो कि यो कारणले हामी एउटा ध्रुवमा जान लागेका हौँ। हाम्रो जुन आधारभूत रूपमा असंलग्नताको जुन विदेश नीतिको खम्बा नीति हो हाम्रो असंलग्नता भनेको न्युट्रल रहने कुरा भनेको सँगसँगै हामीले हाम्रो जुन मतलब चाहिँ भूराजनीतिक अवस्थिति छ र हामीले कुनै एउटा राष्ट्रको पक्ष लिने कुरा हामीले गर्दैनौँ अथवा एउटा ध्रुवको पक्ष लिने कुरा गर्दैनौँ भनेर भनिरहेको कुरालाई हामीले त्यसो गरिरहँदा उठेका प्रश्नहरूको जवाफ दिनु पर्यो नि त उहाँहरूले। उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, गठबन्धनको सरकार छ, गठबन्धनले दिनु पर्यो भन्ने हाम्रो भनाइ हो। यो आशंकाको दूर गर्नै पर्छ सरकारको दायित्व हो यो। सरकार त आशंका दूर गर्नुको तर्फ नलागेर आशंका झनै हो त्यसो उनीहरू बढाउने तर्फ लागेको भने प्रतिक्रिया हो त्यो अझ गम्भीर छ। जिम्मेवार मन्त्रीबाट आइरहेको त्यो भएको हो भने त्यो अझ गम्भीर छ। यस कारणले यो गम्भीर छ कि हामीले हाम्रो आधारभूत रूपमा मानिआएका हाम्रो फरेस्ट नीतिबाट यो सरकार विचलित हुँदैछ र त्यो विचलित हुने र एउटा ध्रुवको पक्ष लिएर एउटा मतलब चाहिँ क्याम्पमा लगेर नेपाललाई जोड्ने कुराले
हामी जे अवस्थामा रहेका छौँ, अझ यसमा पनि तपाईँले अघि नै भन्नुभयो चीन र भारतको हाम्रो अत्यन्त नयाँ दुईटा मुलुकको छिमेकमा हामी रहेका छौँ। हाम्रो मुलुक यी मुलुकहरूका लागि यी दुईटा नजिकका छिमेकी मुलुकले नेपाल चाहिँ हाम्रो हितमा रहेन अथवा हामीले विश्वास गर्ने ठाउँमा रहेन भन्ने आशंका उनीहरूमाथि जन्मियो भने त्यसले पार्ने असर के हुँदो रहेछ छिमेकमा भन्ने कुरा त युक्रेनबाटै सिक्नु पर्यो नि हामीले। मैले अघि तपाईँलाई त भने त यो विषय युक्रेनबाटै सिक्ने कुरा के हो त हामीले पनि भन्दा शक्तिशाली नजिकका छिमेकी मुलुकहरूको बिचमा तपाईँ हुनुहुन्छ भने या तिनीहरूसित सीमाको नजिकमा हुनुहुन्छ भने उनीहरूका निश्चित स्वाभाविक हो तपाईँको स्वतन्त्रता तपाईँको सार्वभौमिकतालाई तपाईँले जोगाउँदै तपाईँको भौगोलिक अखण्डतालाई कायम राख्दै तर सँगै तपाईँले उनीहरूका संवेदनशील अथवा कतिपय भाषामा हामी भन्छौँ कोर इन्ट्रेस्ट कतिपय सुरक्षासित जोडिएका संवेदनशील विषयहरूमाथि उचित ध्यान पुर्याउनु पर्छ। त्यो पुर्याउन नसकेका कारणले युक्रेनमा आज त्यो खालको भोगेको छ भन्ने कुरा त दुनियाँले बुझेको छ। तपाईँले अहिले न्याटोको कुरा पनि गर्नुभयो होइन, रसियाका विरुद्धमा न्याटोले घेराबन्दी गर्ने रसियालाई अनि त्यसमा चाहिँ सँगसँगै म पनि हो भनेर जाँदाखेरि आज युक्रेनको लिडरसिपले त्यो खालको व्यवहार देखाउँदाखेरि त्यो खालको अवस्था उत्पन्न भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो यहाँ पनि विदेश नीतिलाई उत्ताउलो पाराबाट आफूलाई अहिले मतलब चाहिँ के फाइदा भयो तत्कालको फाइदाका आधारमा नाफाघाटाका आधारमा सञ्चालन गर्नु हुँदैन। यसलाई हामीले दीर्घकालिक रूपमै हाम्रा केही आधारभूत पक्ष छन्, फेरि म दोहोऱ्याउन चाहन्छु आधारभूत पक्ष छन्, ती माथि ती विषयहरूमा तलबितल नगरिकन अविचलित भएर हामीले विदेश नीतिलाई सञ्चालन गर्नुपर्छ। यति बेलाको स्थिति भनेको के हो त भन्दा हामी फ्रेन्डसिप विथ अल इन्मिटी विथ नन, सबैसँग मित्रता छैन कोहीसँग पनि शत्रुता हाम्रो, हामी कोहीसँग पनि शत्रुता मोल्न चाहँदैनौँ किन हामीसित हामी जुन ठाउँमा छौँ जुन अवस्था हो र हाम्रो विदेश नीतिको आधारभूत पक्ष जुन हो हामीलाई गाइड गर्ने निर्देशित गर्ने ती कुनै कुराले पनि हामीलाई त्यो गर्ने छुट दिँदैन। तर फेरि तपाईँ यो विदेश मामलामा अत्यन्तै जानकार अध्ययनशील हुनुहुन्छ, तपाईँ यसमा पोख्त हुनुहुन्छ, तर बारम्बार यस्ता विषय उठिसकेपछि अघि तपाईँले पनि थोर बहुत उठान गर्नुभयो कि विदेश नीतिको सन्दर्भमा सरकार परिवर्तन भएपछि सरकारको नेतृत्व गरे पार्टी परिवर्तन भएपछि विदेश नीतिमा पनि परिवर्तन हुँदै आएको छ र त्यसको असर हामीले भोग्नु परेको छ र भोग्दै आएका छौँ। यो किन भइरहन्छ? हाम्रो विदेश नीतिमा किन एकरूपता हुँदैन, किन हुन सकिरहेको छैन? यो प्रत्येक समय यस्ता विषय उठेपछि यस्ता प्रश्नहरू उठ्ने गर्छन् किन? यसका दुईटा पाटोबाट हेर्नुपर्छ सुनिलजी। एउटा मैले तपाईँलाई अघि पनि भने केही आधारभूत कुरा छन् जुन हाम्रो परिवर्तन हुँदैनन्। यो तपाईँहरूले बाहिरबाट त्यही भएर अलि मतलब चाहिँ के छ भने सानो सानो इस्युलाई हेरेर मान्छेले भन्ने गरेका छन्। आधारभूत कुरा हामी परिवर्तन छैन, असमानताको सिद्धान्तमा आधारित रहेर अगाडि बढाउने हाम्रो विदेश नीति, पञ्चशीलका सिद्धान्तमा आधारित रहेर अगाडि बढाउने हाम्रो विदेश नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिलेको विद्यमान अन्तर्राष्ट्रिय कानुन, न्यायपूर्ण विश्व व्यवस्थाका आधारमा विश्व व्यवस्था अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने यी यस्ता पक्षहरूमाथि विदेश नीति यी आधारभूत पक्षहरूमाथि हाम्रो तलबितल हुने गरेको विगतमा सामान्यतया छैन। सामान्यतया भने मैले सामान्यतया छैन। अब कतिपय बेलामा घटनाले हामीलाई कता कता विचलित गराउने गरेको छ। उदाहरणको लागि अहिलेकै युक्रेनको मामलामा पनि हामीले जे भोटिङ मतलब जुन हिसाबले भोट गऱ्यौँ संयुक्त राष्ट्रसङ्घमा जुन हिसाबबाट वक्तव्य दियौँ ती कुराहरूले हाम्रो बेला बेला यस्ता कुराहरूबाट विचलित हुने डेभिएट हुने मतलब चाहिँ देखिएको छ। त्यसलाई करेक्सन गरेर अगाडि जानुपर्छ। करेक्सन नगर्ने हो भने हामीलाई अप्ठ्यारो पर्छ। हामीले जनतालाई भन्नुपर्छ यसलाई करेक्सन गर्नुपर्छ। नीति निर्मातामा रहेकाहरूले जिम्मेवारीपूर्वक यसलाई करेक्सन गर्ने बाटोतर्फ लानुपर्छ। त्यो नलाने हो भने यसबाट गम्भीर त्रुटि हुन्छ र हामीले भोलि यसका परिणामहरू नराम्रो नकारात्मक भोग्नुपर्ने स्थिति आउन सक्छ। सरकारले यो विषयमा हामीले छलफल गर्दाखेरि सरकारले युक्रेन रुस मामिलामा नेपालको नीति मोड्न खोजेको अब खोज्या हो त्यो यो निर्णयले त्यस्तो आशंका जन्मिएको छ त्योतर्फ जान खोजेको हो कि भन्ने अवस्था उत्पन्न भएको छ। प्रधानमन्त्रीले पनि त्यसो भएको हुनाले सरकार परराष्ट्र मन्त्रीले पनि त्यस्तै किसिमको आशा व्यक्त गर्नु त्यही कुरा भएर त हामीले भनेका छौँ त यसलाई कि त उहाँहरूले यसलाई करेक्सन गरेर दूर गर्नु पर्यो यो आशंका जन्मियो होइन त्यहाँ जान खोजेकै हो भने उहाँहरूले भन्नु पर्यो हामी यसरी जान खोज्यौँ भनेर। यसरी द्वैत चरित्र र मतलब चाहिँ गैर जिम्मेवार प्रदर्शित गर्नु भएन भन्ने हाम्रो भनाइ हो वर्तमान सरकारसँग।
हामी त विपक्षमा छौँ नि त, हामी त सरकारमा त छैनौँ। पक्कै पनि प्रमुख त्यसो हुनाले हामी विपक्षमा भएको हाम्रो सुरुदेखि हामीले यही भनेका छौँ। जब नेपाल सरकारले युक्रेनका मामलामा पोजिसन लियो, भोटिङमा मतलब चाहिँ सहभागी भयो एउटा पक्षकोमा लागेर, हामीले भनेका छौँ यो कुराले, मैले अघि भनेकै कुरा यहाँ दोहोऱ्याउनु परेन, यो अवस्था उत्पन्न भएको छ भनेर हामीले सुरुदेखि भनेका छौँ। यो स्थितिलाई दूर गर्ने काम वर्तमान सरकारको हो। यदि सरकार गर्दैन भने ऊ एकातिर यो एउटा पक्षको सरकार मतलब चाहिँ विश्व व्यवस्थाको एउटा पाटोमा रहेको भनेर उसले हाम्रो परम्परागत रूपमा मानिएका कुराबाट ऊ चाहिँ बाटो बिरायो भनेर हामीले भन्नुपर्छ र हामी त्यसको विरोध गर्नुपर्छ। पक्कै पनि प्रमुख प्रतिपक्ष भनेको पनि यही देशको एउटा पार्टी हो। तपाईँ प्रमुख प्रतिपक्ष नेकपा एमाले जस्तो ठुलो एउटा शक्तिको पार्टीको विदेश विभाग प्रमुख हुनुहुन्छ, स्थायी समिति सदस्य पनि हुन्छ। एमालेको संस्थागत धारणा चाहिँ किन आउन सकिरहेको छैन? संस्थागतै यही हो त, मैले तपाईँले विदेश विभागको हिसाबले भनेको कुरा हो। पार्टीगत रूपमा निर्णय किन आएको? पार्टीगत रूपमा पनि यही हो। पार्टीगत रूपमा हामीले यही बोलिरहेका छौँ, यही भनिरहेका छौँ। हाम्रा सबै नेता नेतृत्वले यही कुरा अगाडि सारिरहनु भएको छ। त्यसो हुँदा हामीले भनिसकेपछि हामी पार्टीभन्दा बाहिर गएर बोल्ने छुट हामीलाई हुँदैन। म अहिले विज्ञको रूपमा यहाँ विदेश विभाग के अरे विदेश मामलामा अध्ययन गरेको विद्यार्थीको हिसाबले प्रस्तुत भइरहेको छैन। म त विदेश त्यसो भएपछि मेरो पार्टीको धारणा नै यही हो अहिले यो मामलामा। भनेपछि अब नेपालले सुझबुझका साथ यस्ता गम्भीर विषयहरूमा, दूरगामी असर पर्ने विषयहरूमा एकतर्फी बहकेर जानु हुँदैन। त्यसभित्र पनि हाम्रा छिमेकीहरू परराष्ट्र नीति एउटै हुनुपर्छ, जुन सरकार आए पनि, जुन दलको नेतृत्व भए पनि। त्यसका प्राथमिकीकरणमा फरक हुनसक्छ। तपाईँले फेरि के ख्याल गर्नुपर्छ भने परराष्ट्र नीति भनेको आफैमा गतिशील नीति हो। यो तपाईँले चाहिँ एकचोटि एउटा बनाएर सदाका लागि केही फन्डामेन्टल कुरा हुन्छन्, केही आधारभूत कुरा हुन्छन् जो सधैँ रहन्छ। जस्तै हाम्रो जियोग्राफी जे छ, भूगोल जे छ नि, यो त परिवर्तन हुँदैन। यो भूगोलको अवस्थितिका आधारले हामीले तय गरेका नीतिहरू पनि स्थायी हुन्छन्, यसमा फरक हुँदैन हो। तर तपाईँको विदेश नीति भनेको अर्को पनि कुरो हो। फरेन पोलिसी इज एन एक्सटेन्डेड फर्म अफ डोमेस्टिक पोलिसी। डोमेस्टिक पोलिसीको विस्तारित रूप हो फरेन पोलिसी पनि भनिन्छ। डोमेस्टिक पोलिसीमा त परिवर्तन आइरहन्छ नि, प्राथमिकता। हिजो हामी के थियौँ, द्वन्द्वको बेलामा थियौँ, शान्ति हाम्रो प्राथमिकता थियो। हामीले अन्तर्राष्ट्रिय समुदायलाई भन्यौँ, सहयोग माग्यौँ। हाम्रा डिप्लोमेटिक मिसनहरू, हाम्रो विदेश नीतिको प्राथमिकता के हो भन्दा शान्ति स्थापना गर्नुभयो। शान्ति स्थापना गरेपछि हामी संविधान बनाउने बाटोमा हिँड्यौँ। संविधान सभाबाट संविधान बनाउने कुरा चाहिँ हाम्रो प्राथमिकीकरण थियो। त्यति बेला हामीले संसार सामु भन्यौँ, हाम्रो संविधान बनाउने कुरामा तपाईँहरूको तहबाट साथ सहयोग दिइदिनुहोस्। त्यसमा हामीलाई मतलब चाहिँ तपाईँहरूले दिने सद्भाव र सहयोग रहोस् भनेर हामीले छिमेकी मुलुकहरूसित पनि त्यही भन्यौँ, अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यही भन्यौँ। हाम्रो डिप्लोमेटिक मिसनहरूलाई पनि, हाम्रा दूतावासहरू, हाम्रा राजदूतहरूले पनि त्यही खालको लबिङ गर्नुभयो। हाम्रा भेटघाटमा तिनै कुराहरू भए, उच्च लेभलका भेटघाटहरू, राजनीतिक तहका भेटघाटहरूमा। अब त्यो पनि पुरा गऱ्यौँ, हामीले संविधान ल्यायौँ। अब संविधान ल्याइसकेर यसलाई कार्यान्वयन गरेर अगाडि जाने क्रममा अब हामी के बाटोमा गएका छौँ? हामी विकासको बाटोमा, समृद्धिको बाटोमा। अब समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो आकाङ्क्षा छ। यो आकाङ्क्षा पुरा गर्नका लागि हामीलाई के चाहियो? हामीलाई चाहिने कुराको प्राथमिकीकरण त हाम्रो त फरक भयो नि त। भनेपछि विदेश नीतिमा प्राथमिकता त फरक हुँदो रहेछ। आधारभूत कुरामा हामी यथावत छौँ। हामी असंलग्नताको सिद्धान्त, पञ्चशीलका सिद्धान्त, तपाईँको चाहिँ बडापत्रलाई मानेर जाने कुराहरू, अन्तर्राष्ट्रिय न्याय कानुनका कुराहरू, यी आधारभूत कुराहरू भए। यसमा तलमाथि हुँदैन, कुनै ध्रुवमा हामी जाने कुराहरू हुँदैनन्। तर तपाईँको मुलुक निर्माण गर्नका लागि तपाईँका डोमेस्टिक पोलिसीमा तपाईँले ल्याइरहेको परिवर्तनसँगै र प्राथमिकीकरण तपाईँ जुन हिसाबले गर्दै जानुहुन्छ, प्रायोरिटाइज जुन ढङ्गले गर्दै जानुहुन्छ, त्यो प्रायोरिटाइजको रिफ्लेक्सन चाहिँ तपाईँको फरेन पोलिसीमा पनि परिरहेको हुन्छ। त्यस कारणले अहिले हामी हाम्रो आर्थिक विकासको बाटोमा अगाडि बढ्नका लागि हामी हाम्रा मित्र राष्ट्रहरू, हाम्रा साझेदारी मुलुकहरूलाई विकास सहयोग मागिरहेका छौँ, पुँजी मागिरहेका छौँ। हामी टेक्नोलोजी चाहिरहेका छौँ। पुँजी र टेक्नोलोजी बिना, हाम्रो मात्रै पुँजी र हाम्रो मात्रै टेक्नोलोजीको मतलब चाहिँ क्षमताले अहिलेको यो गतिशील दुनियाँमा हामी विकासको बाटोमा प्रतिस्पर्धामा उत्रिन सक्दैनौँ भन्ने हाम्रो निष्कर्ष हो। हामी समृद्धिको साझेदारी विकासित अथवा विकसित देशहरूमा त्यो विकसित उनीहरूसित हाम्रा छिमेकीहरूसित पनि यही हो र अहिले हामीलाई चाहिएको पनि यही नै हो। त्यो हाम्रो अहिलेको प्राथमिकता हो, पहिलो प्राथमिकता। र यो सँगै अहिले सत्तामा दुई वामपन्थी घटकहरू छन्। यो विषयमा, यो अहिले पछिल्लो परराष्ट्रको विषयमा, परराष्ट्रको नीतिको विषयमा अथवा युक्रेन र रसियाको वारको विषयमा ती दुई वामपन्थी घटकहरू, कुनै बेलामा अमेरिकालाई विस्तारवादी, साम्राज्यवादी भन्नेहरू एकातिर, प्रधानमन्त्री एकातिर हुनुहुन्छ, उनीहरू मौन जस्तो देखिएका छन्, खासै बोलेका छैनन्। त्यो तपाईँलाई यसको रहस्य तपाईँलाई के लाग्छ? मौन नै होइन, उनीहरू त पहिलो त उनीहरू अब वामपन्थी नै रहेनन्।
उनीहरूले त आफूलाई सबै लगाएर काङ्ग्रेसलाई सुम्पिसके नि त। यस्ता दुई शक्ति छन् अनि त्यो शक्ति भएन, उनीहरूले त नीतिगत रूपमा हरेक मामलाका नीतिगत मामलाहरू लगाएर कङ्ग्रेससित आफूलाई सुम्पिसके। कङ्ग्रेसको बैशाखी टेकेर उनीहरू अगाडि बढ्न खोजिरहेका छन्। उनीहरूको कुनै स्वतन्त्र नीति छैन। अब त्यो ती वामपन्थी पार्टीलाई तपाईँले वामपन्थी स्वतन्त्र हिजो बोल्ने पार्टीका रूपमा लिनु भएन नि। अब उनीहरूले आफ्नो अस्तित्व लगेर कङ्ग्रेसमा सुम्पिसकेका छन्, एक किसिमले हुन्छ नि सरेन्डर गरिसके। होइन भने तपाईँ सम्झिनुहोस् त, उनीहरूका दस्तावेज, महाधिवेशनका दस्तावेज पढ्नुहोस्, उनीहरूका बैठकका कागज पढ्नुहोस्। अहिले भर्खरै एउटा त्यो समाजवादी भन्ने पार्टीले, माधव नेपाल र झलनाथ खनालको पार्टीले निर्णय केन्द्रीय कमिटीमा प्रस्तुत गरे डकुमेन्ट हेर्नुहोस्, अनि सरकारले दिएको नीति हेर्नुहोस्। सरकारमा बसेका छन्, सरकारले तपाईँले भने जस्तै एउटा नीति कङ्ग्रेसले आफ्नो बोकेर अगाडि बढिरहेको छ नेपाली कङ्ग्रेसले। उनीहरू बैठकमा चाहिँ त्यस्ता कागज प्रस्तुत गरिरहेका छन्। काम के गरिरहेका छन्? एमसिसीकै के गरे? त्यसो भए हुनाले उनीहरूको स्वतन्त्र अस्तित्व छैन। स्वतन्त्र वामपन्थी भनेर तपाईँले वामपन्थी पार्टी भनिरहनु परेन। अब उनीहरू कङ्ग्रेसका र माधव नेपाल नेतृत्व गरेको पार्टी अब वामपन्थी कम्युनिस्ट वामपन्थी पनि रहेनन् र उनीहरूको स्वतन्त्र अस्तित्व पनि रहेन। स्वतन्त्र अस्तित्व किन रहेन भन्दा उनीहरू नीतिगत रूपमा त सरेन्डर गरिसके नि। उनीहरूले नीतिगत रूपमा भएन, स्खलित नभए भए आफ्नो कम्युनिस्ट पार्टीको आफ्नो प्रधानमन्त्री रहिरहेको र एउटा प्रक्रियाबाट जनताले निर्वाचित गरेको प्रधानमन्त्रीलाई हटाउन अनि गएर अर्को विपक्षी पार्टी जसलाई हराउनका लागि हिजो निर्वाचनमा भाग लिए उनीहरूले, जसलाई परास्त गरौँ, यो बेठिक छ, यो कारणले यो पार्टी बेठिक छ भनेर हिजो जनतालाई बुझाएर अनि मत जितेर आएर अनि अहिले आफूले त्योभन्दा ठिक 180 डिग्री फरक खालको मतलब चाहिँ मतमा पुगेर अनि नीतिगत रूपमा आफ्ना कुनै स्वतन्त्र अस्तित्व समाप्त गरेर कङ्ग्रेसले जे भन्छ, कङ्ग्रेस नेतृत्वले जे कुरामा मतलब चाहिँ बोक्छ त्यही कुराको पछि लाएर गइसकेपछि तपाईँले के हिसाबले चाहिँ हामीले छान्दिन। तर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी दक्षिणपन्थीको नाइके मतियार भनेर भन्नु र गर्नु तपाईँले नै भने हैन। अहिले टिप्पणी गर्नुहुन्छ, अहिले तपाईँले नै प्रश्न उठाएको छ नि यो विषय मैले भने उठान गरे हो। तपाईँले नै के उठान गर्नुभयो भन्दा यी पार्टीहरू किन यो विषयमा चाहिँ केही गरे? यिनीहरू त हिजो त यस्तो भन्थे, आज किन भएन? हो, एक्ज्याक्टली मैले त्यही भएर भने यिनीहरू बोल्ने हैसियतमै छैनन् त। अब यिनीहरूले आफ्नो त्यो बोल्ने हैसियत, त्यो बोल्ने गट्स बोल्नका लागि त तपाईँसित केही हुनु पर्यो नि। त्यो गुमाइसकेको अझै बाँकी छ। अनि हाम्रो पार्टी के छैन आज यो मुलुकमा मतलब चाहिँ सबभन्दा ठुलो पार्टी कुन अहिले पनि? नेकपा एमाले। अनि नेकपा एमाले स्थानीय तहदेखि फेरि कुरा निर्वाचनपछि के हुन्छ, भविष्यमा 20 वर्ष हुन्छ भन्ने कुराको कुरा नगर्नुहोस् न। अहिलेको कुरा गरे होइन, तपाईँले म यहाँ टेबलमा बसेर आजको कुरा गरौँ न। भविष्यको कुरा फेरि छलफल भविष्यमै गरौँला। र भविष्यको कुरा नि म तपाईँलाई ढुक्कका साथ भन्नु छु, नेकपा एमाले फेरि पनि पहिलो बलियो सशक्त पार्टीका रूपमा आउने चुनावपछि हुनेछ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँलाई मन पर्ने नपर्ने तपाईँको कुरा हो, त्यो हुनेछ, मेरो विश्वास हो, दाबी हो। तर म तपाईँलाई के भन्छु भने यी जोडिहाले तपाईँले प्रसङ्ग सान्दर्भिक रूपमा उठाउनु भयो। यस्तो छेद विच्छेद भएको बेलामा एमालेका नेताहरू यति ढुक्कका साथ आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचन होस् अथवा प्रदेश सङ्घको निर्वाचनमा पहिलो पार्टी हुन्छौँ र पहिलो शक्ति हुन्छौँ, वामपन्थी शक्ति नै हुन्छ, बहुमत ल्याउँछौँ। अझ बहुमत 2/3 भन्ने हुन्छ तपाईँको, 2/3 भनेको छैन, नजिक भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँको पार्टी अध्यक्ष यस्तो हौसला, यस्तो उत्साह एमालेलाई कहाँबाट आइरहेछ? मान्छे जनताको समर्थनबाट, जनताको समर्थन। अहिले हेर्नुहोस्, अरू हामी विपक्षमा छौँ, यिनीहरू सबै मतलब चाहिँ हामीलाई घेराबन्दीमा राख्ने, गठबन्धन गरेर जाने जे भनिरहेका छन्, जनता हामीतिर आकर्षित भइरहेका छ। हाम्रो पार्टी अध्यक्षलाई अहिले हरेक दिन पार्टीका के अरे विभिन्न पार्टीबाट नेकपा एमालेमा प्रवेश गर्ने, न्युट्रल मास नेकपा एमालेमा आउने कुराको उहाँहरूलाई प्रवेश गराउने फुर्सद भ्याइ नभ्याइ फुर्सद नभएको एउटा अवस्था छ। फेरि उतातर्फ पनि त्यसोको हुनाले पार्टीमा सहित प्रवेशको लहर देखिन्छ, मैले देखाएको छैन। तपाईँलाई म एकदम प्रष्ट भनौँ, हामी त तोकेरै भन्न सक्छौँ त। अस्ति मात्रै हामी विराटनगरको रङ्गेली नगरपालिका भनेको त महत्त्वपूर्ण नगरपालिका हो, मोरङको त्यसको मेयर र उपमेयर प्रवेश 2-3 दिनका कुरा मात्रै गर्छु म तपाईँलाई, 7 दिनभित्रका कुरा गर्नु, त्योभन्दा पर जानै परेन। तपाईँ हामी मतलब चाहिँ पोखरामा देख्नुभयो 2टा ठुला सभा, हामीले एउटा सभाबाट पूर्ण रूपमा भित्राउन नसकेर 2टा सभा गर्नु पर्यो, 2चोटि अध्यक्षलाई पोखरा लिएर जानु पर्यो 1 हप्ताको बिचमा।
हाम्रो चाहिँ पार्टी प्रवेश गराउनका लागि। वीरगञ्ज नगरपालिकाको हिजो मतलब चाहिँ दोस्रो हारेर मतलब पहिलो जित्नेको दोस्रो भोट ल्याएको व्यक्ति प्रवेश गरिसक्नुभयो। अब मेयर आफै प्रवेश गर्दै हुन्छ नेकपा एमाले वीरगञ्ज नगरपालिकाको। यो त तपाईँलाई मैले अहिले अब आज अध्यक्ष मतलब चाहिँ पोखरा जानुहुन्छ, त्यहाँ अर्को एउटा प्रवेशको सानो कार्यक्रम छ। त्यसपछि भोलि बारा जाँदै हुनुहुन्छ, बारामा हाम्रो एउटा ठुलो त्यहाँको मेयर उपमेयर सहितको ठुलो प्रवेश कार्यक्रम छ। पूर्व सांसदहरू समेत प्रवेश गर्न लागिरहेका छन्। त्यसपछि उहाँ मतलब चाहिँ पर्सा जानुहुन्छ, पर्साको प्रवेश कार्यक्रम चाहिँ ठुलो हामी आयोजना गर्न गइरहेका छौँ। केन्द्रीय रूपमा मात्रै तपाईँलाई मैले भने कपिलवस्तुमा यही खालको कार्यक्रम बनिरहेको छ। त्यो त्यहाँबाट मतलब चाहिँ पूर्व सांसददेखि लिएर उहरू प्रवेश गर्ने कार्यक्रम छ। नेपालगञ्जको देखिहाल्नुभयो, बाँकेमा त्यत्रो भव्य समारोहका बीच हामीले प्रवेश कार्यक्रम गऱ्यौँ। झापामा त्यत्रो भव्य कार्यक्रम गऱ्यौँ। शङ्खुवा सभा धनकुटामा गएर त्यत्रो भव्य कार्यक्रम हामीले आयोजना गरेका छौँ। तपाईँहरूलाई माधव कुमार नेपाल, नेपाली कङ्ग्रेस, पुष्पकमल दाहालहरूले चाहिँ तपाईँहरू यति उत्साहितका साथ पार्टीमा प्रवेश गर्नेको लहर बढिरहेछ भनिरहनु भएको छ। उनीहरू चाहिँ के भनिरहेका छन् भने पत्रको हरियो रङमा एमाले तर्सिरहेको छ। एमालेको अवस्था कहाँ पुगिसक्यो भनेर कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हिजो मात्र दिएको टिप्पणी। तपाईँलाई म के भन्छु भने नि टिप्पणीका लागि केही भएन। विश्वप्रकाशजीले नि के बुझ्नु पर्यो भने पहिला आफू चुनाव जितेर आउनु पर्यो, अनि त्यसपछि अरूलाई भन्ने ठाउँ हुन्छ झापाबाट। अनि उहाँ मतलब चाहिँ झापामा उहाँले एक सिट जित्न सक्नु भएको छैन। उहाँको पार्टीले, मैले उहाँको व्यक्तिगत भने आएन, उहाँको पार्टीले झापामा एक सिट जित्न सकेका छैन। उहाँले अहिले मतलब चाहिँ हामीलाई तेरो यो हो भनेर ठुला कुरा गरेर हुन्छ? ठुलो कुरो त गर्नु भएन नि त। एउटा दोस्रो कुरा, जे मतलब चाहिँ हामीले प्रणाली अपनाइआएका छौँ र निर्वाचन आयोगले संवेदनशीलता अपनाउनु परेन। कुन विषय राख्दा के गर्दा कुन पार्टीलाई अथवा के हुन्छ भन्ने कुरा चाहिँ भोलि जनतामा कस्तो सन्देश जान्छ भन्ने कुरामा ध्यान आकर्षण गरे हो हामीले यसमा मतलब चाहिँ हरियो देख्ने बित्तिकै यो भयो भनेर त्यस्तो तुच्छ किसिमको टिप्पणी गर्ने हिसाबबाट हामी प्रस्तुत भए हो। हाम्रो बारेमा सूर्य होइन, विगतमा हरियो थिएन। तपाईँलाई पनि बुझ्नुहोस्, निलो थियो, रातो थियो, दुईटा चिन्ह प्रयोग भएको हो। त्यसो भएको हुनाले जे चलाइआएको छ, किन त्यो चिन्ह लिइयो होला, त्यो फरक गरेर के हुन्छ भन्ने कुराको संवेदनशीलता र त्यसको मतलब चाहिँ भोलि पर्ने के प्रश्न उठ्ने स्थिति निर्वाचन आयोगले किन गर्छ? निर्वाचन आयोग त निष्पक्ष स्वतन्त्र, उसले चाहिँ यस्ता विषयमा ध्यान पुर्याउनुपर्छ भनेर हामीले ध्यान आकर्षण गरेका हौँ। ध्यान आकर्षण गर्ने कुरालाई अब यो चाहिँ पुरै यस्तो भयो भनेर आत्तिएको भन्ने खालको कुराबाट किन आत्तिनु हामी? फेरि पनि म तपाईँलाई भन्छु, हाम्रो जतिको अहिले जनआकर्षण हाम्रो पार्टीप्रति, हाम्रो नेतृत्वप्रति जुन किसिमको जनआकर्षण रहेको छ, अरू कुन पार्टीले देखाउँ न त हामी त्यसैबाट मतलब चाहिँ भन्छौँ, देखाउँ ल अरू पार्टी प्रतिस्पर्धै गरौँ न। यो पार्टी प्रवेश कुरा त कुनै समय हामी बच्चा हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन घोषणा गर्दाखेरि पार्टी प्रवेश हुँदाखेरि देशका 3 करोड, त्यो बेला त 3 करोड थिएन, 3 करोड नेपाली जनता कङ्ग्रेसमा लागिसकेको जस्तो किसिमको भान लिएर आउँथे। त्यो बेलामा एमाले पहिलो पार्टी भयो। तपाईँ सानै हुनुहुन्थ्यो, तपाईँलाई त्यस्ता कुरा भनियो होला, त्यस्तो स्थिति थिएन। अहिले तपाईँ चाहिँ मतलब हरेक दिन टेलिभिजनबाटै, तपाईँकै टेलिभिजनमा पनि न्युज समाचार, हामीले त कुनै मैले आएर तपाईँलाई टेबुलमा भनेको कुरा त होइन नि, मैले कुनै बनावटी तपाईँले थाहा नपाएको कुरा मैले भनिदिएको कुरा त होइन नि। तपाईँले दैनन्दिन देखेका कुरा मैले तपाईँले प्रसङ्ग ल्याउनु भएको हुनाले मैले यो भइरहेको छ भनेर भने आउँ। यो तपाईँले देखिरहनु भएको छ नि तपाईँकै अगाडि सुझुजपूर्ण हिसाबले। मान्छेहरू किन निर्वाचित, त्यो पनि एउटा ठाउँको जिम्मेवार ठाउँमा पुगेका मान्छेहरू हामीप्रति आकर्षित भइरहेछन्। हामीले कुनै तपाईँले लाइन लगाएर मतलब चाहिँ सामान्य अबुझ जनता, निरक्षर जनतालाई लाइन लगाएर प्रवेश गराएको त होइनौँ। होइन, मैले यो एउटा धेरै पहिलाको एउटा उदाहरण किन प्रस्तुत गरेको भन्दाखेरि कुनै समय रेडियो नेपालबाट घटना र विचार भन्ने कार्यक्रम पुरुषोत्तम दाहालले चलाउनुहुन्थ्यो। 28-30 वर्ष अघिका दिन उहाँले कङ्ग्रेसमा पार्टी प्रवेशमा लहरको प्रत्येक दिन उहाँ लिस्ट भाषण गरेर सुनाउनुहुन्थ्यो। तर निर्वाचनको परिणाम के आयो भन्दाखेरि नेकपा एमाले चाहिँ ठुलो पार्टी भयो। त्यो अवस्था के होला, आउँछ कि आउँदैन, तपाईँको प्रश्नको आशय त्यो अवस्था आउन सक्छ। तिमीहरू धेरै प्रवेशका कुरामा नपर भन्ने तपाईँको आशय रह्यो। त्यो भएछ भने भोलि परिणाममा हेरौँला नि त। किन अहिले अब मैले चाहिँ धेरै बोलिरहनु, के अरे यस विषयमा तपाईँले मैले माथा पिछे गरिरहनु। पक्कै पनि त्यो भएछ भने परिणाम पछि वैशाख 30 को निर्वाचन वैशाखमै आइहाल्यो नि। अब त 2 महिना, 1 वर्ष पछाडि प्रदेश र सङ्घको निर्वाचन हुन्छ। एक्ज्याक्टली 1 वर्ष नि छैन, अझ पुग्दैन भनेपछि 9 महिना पछि। त्यसपछि फेरि पनि छलफल तपाईँ हाम्रो हुन्छ। त्यसपछि यही प्रसङ्ग जोडेर यही नै डाटा राखेर फेरि हामी छलफल पक्कै पनि गर्नेछौँ। यो निर्वाचनको विषयमा
स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भन्नेसम्मको आशंका थियो। 2-4 दिन अघिसम्म पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अर्ली इलेक्सन कुराकानी गर्नुहुन्थ्यो। अब चाहिँ त्यो विषय सकिएको तपाईँलाई के लाग्छ? प्रतिपक्षको नजरबाट सकिया छैन। यिनीहरू गठबन्धनबाट निर्वाचनमा जाने स्थिति भएन भने सार्ने प्रयत्नमा कांग्रेस पनि छ, अरू पार्टी पनि छ। अहिले पनि म तपाईँलाई भन्छु, तपाईँले अहिले गरेको प्रश्नको मलाई अलिकति त्यति बेलै जवाफ दिन मन लागेको थियो, अहिले दिइनँ। नेकपा एमाले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि निर्वाचनमा जाउँ भनिरहेको छ। पुष 5 गतेदेखि हामी निर्वाचनमा जाउँ, यो पुरानो म्यान्डेटले अब काम गर्दैन, संसद चाहिँ मतलब संसदीय निर्वाचन पहिला गरौँ अनि स्थानीय चुनावमा जाउँ भन्ने हाम्रो पहिलो भनाइ थियो। तर त्यो अवस्थामा यहाँ सबै लगाएर त्यो टार्ने काम भयो, अनेक किसिमका आरोप प्रत्यारोप लगाए, घेराबन्दीमा पारियो। आज परिणाम के आएको छ? फेरि संसद त नचल्ने ठाउँमा पुग्यो। अनि अब अहिले अर्ली इलेक्सनको ठाउँमा त उनीहरू नै बोल्न थाले। माधव नेपाल प्रचण्डहरू नै कांग्रेसभित्र पनि अर्ली इलेक्सन हुनु पाए हुन्थ्यो भन्ने कुरामा त आइपुगे। हिजो ओली पत्नीहरू आज कुन ठाउँमा एक्ज्याक्टली 1 वर्ष अगाडि 6 महिना अगाडि नेतृत्व भनेको त अलिकति परसम्म देख्न सक्ने हुनु पर्यो नि। आफ्नै अगाडि के भइरहेको छ त्यही कुरा नि परिस्थितिलाई बुझेर मतलब चाहिँ निष्कर्ष निकाल्न नसक्ने भनेको त्यो नेता होइन। त्यसले नेता भनेर मतलब चाहिँ जनतालाई लिड गर्न सक्दैन। अलिकति परसम्म यो स्थितिबाट हामी आयौँ, अब हामी यहाँसम्म जानुपर्छ भन्ने मतलब चाहिँ त्यो खालको पक्षता त्यो खालको अवस्था देखाउन नसक्ने नेतृत्व हुँदैन। हामीले त देखेर भनेका थियौँ यो म्यान्डेट काम नलाग्ने भयो, यसमा मतलब विशृङ्खलता उत्पन्न भयो। त्यसो भएको हुनाले फ्रेस म्यान्डेटमा जाउँ भनेर हामीले त देखेर भनेका थियौँ। तर हामी माथि मतलब चाहिँ चौतर्फी अदालतलाई अदालतमा सेटिङ समेत गरेर हामीलाई मतलब चाहिँ हटाइयो। तर आज त त्यही ठाउँमा उनीहरू आइपुगे। स्थानीय चुनावको सन्दर्भमा पनि म तपाईँलाई के भनिरहेको छु भने स्थानीय चुनावका सन्दर्भमा पनि उनीहरू यो स्थानीय चुनाव सकेसम्म नगर्न पाए हुन्थ्यो, कर्मचारीबाट चलाउन पाए हुन्थ्यो। अहिले सत्ता जसरी अदालतले उनीहरूलाई तोकेर सत्तामा पुर्याइदिएको छ, सरकारमा पुर्याइदिएको छ, त्यो सरकारमा पुर्याइदिएकोलाई सधैँ टिकाउन पाए हुन्थ्यो। किनभने जनतामा जाँदा त जनताबाट जितेर आउँछु भन्ने त छैन, उहाँहरूलाई आँट विश्वास छैन। एक्लै त धेरै परको कुरा हो। यही गठबन्धन पनि जितेर आउँछ भन्ने उहाँहरूलाई पूर्ण विश्वास छैन। उहाँहरू गठबन्धनमै आउन खोज्नु भएको छ। हामीले भनिसक्यौँ हामी गठबन्धनसितै एक्लै नै हामी पत्ता गर्न आऊ अथवा गठबन्धन मिलेर आउँछौँ भने पनि एक्लै त उहाँहरूको आँटै उहाँहरूको धनु नै रहेन हामीसित एक्लै प्रतिस्पर्धा गर्ने त अब भाँचिसक्यो। अब उहाँहरू गठबन्धनबाट आउन खोज्नु भएको छ। हामी गठबन्धनबाट पनि भनिरहेका छौँ गठबन्धनबाटै आउनुहोस्, तर नेपाली जनतासित स्वच्छ प्रतिस्पर्धा गरौँ। हामी तपाईँहरू गठबन्धनै आउँदाखेरि पनि विजय प्राप्त गर्छौँ। जनताको समर्थन हामी यतातर्फ उनीहरूले प्रतिप्रश्न तपाईँमाथि के तिर्साएका छन् भन्दाखेरि त्यसबेला 2 पटक संसद विघटन गरेको पुष्टि गर्नको लागि अहिलेसम्म नेकपा एमाले प्रमुख प्रतिपक्षले संसद चल्न दिइरहेको छैन। जुन कारण राखेर एमाले संसद चल्न दिइरहेको छैन उसलाई त्यही कारण नै गलपासो भएको छ भनेर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर भनिरहेका छन्। औचित्य त देखिएन नि त संसद अवरुद्ध गरेको पनि त। औचित्य त तपाईँहरूले देख्नु भएन, हाम्रा लागि त्यो एकदम औचित्यपूर्ण छ। हाम्रा 4 जना सांसदहरू हाम्रो पार्टीका प्रचण्डले कारबाही गरेका कागज दिए, त्यसको 24 घण्टा नपुग्दै सभामुखले सूचना जारी गरेर उनीहरूलाई 4 जनाको कुरा तपाईँहरू यही बिर्सिदिनुहुन्छ र अनि हामीलाई मतलब चाहिँ कुरा जस्ताको तस्तै जाँदैन जनताकोमा क्या। बहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरी अनि के अरे तपाईँको चाहिँ लेखराज भट्ट 4 जनालाई हाम्रो पार्टीमा लागे बापत, त्यो पनि एकीकृत पार्टी थियो, कता लाग्ने भनेर छुट्याउ भनेर निर्वाचन आयोगले समय दियो। हामी पुरानो मतलब चाहिँ पुरानै नेकपाको निरन्तरता रहेको एमालेमा रहन्छौँ भनेर उनीहरूले भन्दाखेरि त्यो अर्को पार्टीमा नगएको भनेर मतलब चाहिँ उसले प्रचण्डले कारबाही गरेको 24 घण्टाभित्र सभामुखले सूचना जारी गरेर उनीहरूलाई संसदबाट हटाएको होइन। अनि त्यही कुरा हाम्रो पार्टीको के अरे निर्णय उल्लङ्घन गरेर संसदीय दलले गरेको व्हिप जारी गरेको व्हिप उल्लङ्घन गरेर माधव कुमार नेपाल लगायत 14 जनामाथि हामीले गरेको कारबाही चाहिँ हामीले यिनीहरूलाई कारबाही गरिपाउँ भनेर जुन प्रक्रियाबाट ती मान्छेहरू हटाइएका थिए त्योभन्दा अझ मतलब चाहिँ उनीहरूले गरेको उल्लङ्घनका सप्रमाणहरू प्रेस गरेर के अरे संसद सचिवालयमा दिँदाखेरि चाहिँ त्यसको कारबाही चाहिँ अहिलेसम्म नगरेर अर्को पार्टी बनाउनका लागि बाटो खोलिदिने सभामुख कानुनी हिसाबले, नैतिक हिसाबले, व्यवहारिक हिसाबले, परम्परागत रूपमा त्यो पदमा रहिरहन लायक छन्।
अनि उनका ती कुरा मानेर हामीले त्यहाँ नचल्दै बापत संसद चलाउने कुराको चाहिँ औचित्य रहेन, चल्न नदिएको कुराको औचित्य रहेन भन्ने कुरा कुनै जायज हुन्छ? उनी कानुन हिसाबले चलुन् न, उनले आफ्नो पदीय मर्यादा अनुसार व्यवहार गरून् न। अघिल्लो 2 महिना अगाडि गरेको फैसला 2 महिना पछाडि अर्को गरिरहेका छन् सभामुख, अनि त्यसको औचित्य रहेन भनेर तपाईँहरू हामीलाई प्रश्न गरिरहनु भएको छ। यो पुरानो विषयमा नेकपा एमाले कति दिन पुरानो विषय नै होइन तपाईको, यो सधैँका लागि नयाँ। हेर्नुहोस्, कानुन अन्याय तपाईँले उठाएको यो मुलुक हामीले संविधानको सर्वोच्चता कानुनी राज्य अनुसार चल्छ भनेर त्यो व्यवस्था ल्याएका हौँ। हामी त त्यो व्यवस्थाको लागि लडेका मान्छे, जेल गएका मान्छे, पञ्चायतको विरुद्धमा लड्दाखेरि हामीले ल्याउने बहुदलीय व्यवस्थामा कानुनका अगाडि व्यक्तिको भूमिका गौण हुन्छ, व्यक्तिको स्वेच्छाचारिता रहँदैन, व्यक्तिले मनपरी गर्न पाउँदैन भनेर लड्या मान्छे। अनि आज कानुन उल्लङ्घन गरेर जान हामीमाथि अन्याय भएको कुरा अनि हामी त्यसमा चुप लाएर बस्दिनु पर्ने, अनि हामी चुप लाएर बस्छौँ। अनि 5 वर्षको सरकार चलाउन दिएको म्यान्डेटमा चाहिँ किन 2 पटक प्रहार गरेको त? 5 वर्षको सरकार चलाउन दिने म्यान्डेटमा यिनै बिग्रिया कार्यहरू, यिनैले मतलब चाहिँ प्रधानमन्त्रीलाई काम गर्न नदिएर घेराबन्दी गरिसकेपछि त्यसपछि हामी फ्रेस म्यान्डेटमा जानुपर्ने स्थिति भएको होइन? पार्टीभित्रको निहित बहस, पार्टीभित्रको निहित विवाद किन संसदमाथि प्रहार? जनताको प्रश्न है यो। निहित प्रहारै होइन यो, संसदले निर्वाचित जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूको हिजो आफू एउटा चिन्हबाट एउटा एजेन्डामा एउटा विषयवस्तुलाई गरेर आएका मान्छेहरूले माथि गएर अर्को ठाउँमा उभिए उनीहरू, त्यो गैर जिम्मेवारी पनि उनीहरूले देखाइरहेका छन्। अनि त्यसकै लहलैमा सभामुख हिँडिरहेको छ, उसले निर्वाह गर्नुपर्ने निष्पक्षता, उसले निर्वाह गर्नुपर्ने मतलब चाहिँ त्यो पदीय मर्यादा, ती कुराहरू भइरहेको छैन। त्यसलाई पदीय कानुन अनुसार आऊ, पदीय मर्यादामा आऊ, त्यस अनुसारको व्यवहार गर भन्ने कुरा चाहिँ नाजायज हुन्छ? खैर, यो विषय तपाईँले उठान गरेको 6 महिना भयो, संसद अवरुद्ध यो त रहिरहन्छ। हाम्रो विषय हाम्रा सांसदको पनि तपाईँले कारबाही गर भनेर सभामुखले कारबाही पनि गर्नु भएन, तपाईँले मागे जस्तै सभामुखलाई पनि राजीनामा पनि गर्नु भएन, अथवा महाभियोगको प्रस्तावको पनि चर्चा छ त्यो पनि भएन भने यो अब 9 महिना बाँकी छ यो संसदको आयु, यो 9 महिना यस्तै हुन्छ? यस्तै हुन्छ। अनि जनताको बारेमा बोल्ने ठाउँमा तपाईँहरू किन यस्तो अवरोध? होइन, हाम्रो अवरोधको कुरै होइन, हाम्रो त टटकारो कुरै होइन। यो अवरोधको कारक वर्तमान सत्ता गठबन्धन, यो परमादेशी सरकार र यसको पिछलगु बनिरहेको पूर्वाग्रहपूर्ण हिसाबले व्यवहार गरिरहेको सभामुख हो यसको जिम्मेवार, हामी होइन। यो यतिकै रहन्छ, तर मान्छेले पत्ता खाने, संसद अवरुद्ध गर्ने अनि द्वैत चरित्र देखाइरहने, समितिमा भाग लिने, संसदमा अवरोध गर्ने, त्यो तपाईँको आग्रहपूर्ण प्रश्न हो। यो आग्रहपूर्ण प्रश्नमा मेरो केही भन्नु छैन, किनभने तपाईँ एउटा निश्चित विचारबाट, निश्चित दलबाट, निश्चित देशबाट तपाईँ लाग्नुभयो होला, मेरो भन्नु केही छैन। तपाईँ निष्पक्ष हिसाबले हेर्नुभयो भने होइन, जनताको प्रश्न होइन, जनता पनि त कुन जनताले गरे भन्ने तपाईँलाई हामीलाई त्यही व्यवहार, एउटा पार्टीलाई एक खालको व्यवहार, अर्को पार्टीलाई अर्को खालको व्यवहार गरेर यो सभामुखले बेठिक गर्यो भन्ने जनता पनि छन् नि, तिनका प्रश्न त तपाईँ ल्याउनुहुन्न मसित। तिनले भनेका कुरा त वास्तवमा हो त नि, यस्तो दोहोरो व्यवहार गर्न पाइन्छ? कानुन त सबैका अगाडि बराबर होइन, एउटै नियम एउटालाई एउटा अर्कोलाई अर्को लाग्ने कुरा हुन्छ? यो त गलत हो नि। माओवादी तपाईँले भनेको प्रश्न पनि गरेको छु सुनिलजी, म तपाईँलाई के भन्छु भने त्यसो भएको हुनाले त्यो भन्ने कुराको पनि जनता छन् नि, त्यसमा त तपाईँले के नजरअन्दाज गर्नुहुन्छ भने त्यो भन्ने जनताका कुराहरू तपाईँलाई मन पर्दैन, त्यसमा ल्याउनुहुन्न। म तपाईँलाई के भन्छु भने एउटा प्रश्न गर्छु, त्यो हामी न्यायका लागि लागेका हौँ, हामी कानुनी राज्यका लागि लागेका हौँ, हामी संविधानको सर्वोच्चताका लागि लागेका हौँ। लोकतन्त्रमा सबै संस्थाहरूले, सबै जिम्मेवार व्यक्तिहरूले आफूले आफ्नो पद अनुसारको मर्यादा अनुसारको व्यवहार गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्न लागेका हौँ। न्यायालयलाई त्यो हिसाबले जान दिइएन। आज त न्यायालयभित्र नाङ्गो रूपले आयो त कुरो पाउँछु त्यो होइन। त्यसपछि तपाईँको चाहिँ सभामुखको अथवा संसदको रूपमा मतलब चाहिँ त्यसलाई काम गर्ने र त्यो हिसाबबाट जान दिइरहेको छैन। कार्यपालिका त अब न्यायालयले बनाइदिएको कार्यपालिका हो यो सरकार, त्यसो हुँदा यो त्यसकै उसमा चलिरहेको छ। त्यसो हुनाले यो संसदीय व्यवस्थालाई जे कुरा हामीले बोकेर ल्याएका थियौँ त्यो हुन दिइरहेको छैनौँ। तर हामी नेकपा एमाले सत्ताभन्दा बाहिर रहेर पनि यसको मर्यादा
यो संविधानको मतलब चाहिँ सर्वोच्चता, संविधानले अगाडि सारेका यसका जुन निकायहरू छन् तिनीहरूलाई तत्तत अनुसारको काम हुनुपर्छ भन्ने मान्यता राखिरहेका छौँ र त्यसको पक्षमा हामी उभिरहन्छौँ, अन्तिमसम्म हामी उभिरहन्छौँ। तपाईँले मेरो प्रश्नमा एकाङ्की भन्दाखेरि तपाईँकै कुर्सीमा मैले कङ्ग्रेस एमालेलाई यो प्रश्न गरेँ, कङ्ग्रेस माओवादी र त्यो सँगसँगै समाजवादीका नेतालाई भनेको छु कि टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतको विषयमा चाहिँ एक हप्ता पनि नलगाउने सभामुखले निर्णय गर्न, 24 घण्टा पनि नलगाउने, तर एमालेका सांसदलाई कारबाही गर्न एमाले सिफारिस गरेकोलाई चाहिँ किन यति धेरै अल्झाएर सर्वोच्चमा मुद्दा छ भनेर अल्झाएको भनेर मैले प्रति प्रश्न गरेको छु। तर उहाँले के भन्नुभएको छ भन्दाखेरि यो सर्वोच्चको विषय हो, सभामुखको विषय होइन भन्नुभएको छ। विषय त पुरानो भयो तर यो विषय तपाईँको लागि नै संसदभित्रको विषयमा तपाईँ के मान्नुहोस् भने हामीले त्यो दिएको मिति र मतलब चाहिँ सर्वोच्चको त्यसको फरक छ। उनले जुन हामीले के अरे साउन 25 गते निर्णय गऱ्यौँ, भदौ 2 गते लगेर हामीले दर्ता गऱ्यौँ, त्यति बेलासम्म कुनै अदालतको कुरो छैन, केही पनि छैन। उनले निर्णय फैसला भदौ 3 गते दिनुपर्थ्यो, 4 गते दिनुपर्थ्यो, 5 गते दिनुपर्थ्यो, 6 गते दिनुपर्थ्यो होला, नदिएर अनि यसमा जुन राजनीति गरेका छन्, बेइमानी गरेका छन् र जानाजान हाम्रो विपक्षमा मतलब चाहिँ उनले एउटा पक्षको पक्षधरता लिएका छन्, त्यो गलत छ। यति मैले तपाईँलाई भने। अब निर्वाचनमा जाने कुरा छ, तपाईँहरू निर्वाचनको लागि तयारी गर्दै हुनुहुन्छ र निर्वाचनको कार्यक्रममा तपाईँले तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ। तपाईँहरूको निर्वाचनमा जाने, जनताको बिचमा जाने के छ नारा? यी जोड्छु, कङ्ग्रेसले एमसिसीलाई स्पष्ट पारेर विकासे नारा लिएर हामी जनताको बिच जान्छौँ भनिसकेका छन्। अरू दुई वामपन्थी घटकहरूले वामपन्थीलाई नै सिद्ध्याउने, प्रतिगमनको मतयारलाई भोट नदिनु भनेर जान्छौँ भनेका छन्। तपाईँहरूको नारा चाहिँ के हुन्छ जनताको बिच जाने? हाम्रो जनताको बिचमा जाने नारा मात्रै होइन, यस कार्यक्रम हामी त उदाहरण लिएर हामीले यो काम सम्पन्न गऱ्यौँ। विगतमा हामीलाई निर्वाचित गराएर हामीले काम गर्ने वातावरण हुन्जेलसम्म हामीले सम्पन्न गरेका, अगाडि सारेका, सम्पन्न गरेका अथवा अगाडि सारेर बिचमै पुर्याएका कामहरूको विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा, तपाईँको चाहिँ औद्योगिकरणको क्षेत्रमा, त्यसै गरी तपाईँको चाहिँ अरू मुलुकको मतलब चाहिँ राष्ट्रियताको मामलामा लगायतका थुप्रै विषयहरू अब हामीले यति उपलब्धि प्राप्त गऱ्यौँ हाम्रो पालामा। अब हामीलाई फेरि विश्वास गर्नुहोस्, हामी यसलाई यो तर्फ जानेछौँ भनेर अरू कुनै दलसँग त्यो भन्ने हैसियत छैन, त्यो भन्न सक्ने ठाउँमा उनीहरू छैनन्। हामी त्यो ठाउँमा छौँ। चाहे तपाईँ हामीले विकासका लागि अगाडि सारेको पूर्वाधारका योजनाहरू, पूर्वाधारभित्रको सडक, पूर्वाधारभित्रको विद्युत उत्पादन, पूर्वाधारभित्रको सिँचाइ, पूर्वाधारभित्रको तपाईँको चाहिँ के अरे पर्यटन क्षेत्रको पूर्वाधारलाई तयार गर्ने कुरा, कृषिको आधुनिकीकरण गर्ने कुरा होस्, या तपाईँले चाहिँ सामाजिक क्षेत्र, शिक्षाको क्षेत्रमा हामीले विद्यालय जान उमेर पुगेका बालबच्चाहरू नेपालको इतिहासमै सबैभन्दा बढी हामीले रेकर्ड तोड्ने काम गऱ्यौँ। अघिल्ला 2 वर्ष जुन हामी सरकारमा आउने बित्तिकै विद्यालयमा गइसकेकाहरूलाई कसरी टिकाउने भन्ने हामीले चाहिँ कार्यक्रम बनाएर त्यसलाई टिकाएर अगाडि लिएर जाने कुरा, सामुदायिक विद्यालयको स्तरोन्नतिका लागि हामीले गरेका प्रयासहरू, अनि सँगसँगै अरू मतलब चाहिँ शिक्षाको क्षेत्रमा लिएका नीतिहरू हामीले अगाडि सारेर कार्यान्वयनमा अगाडि लगेका हामीसित उदाहरणहरू छन्। स्वास्थ्यको क्षेत्रमा हामीले आम जनतालाई स्वास्थ्य सर्वसुलभ बनाउनुपर्छ र त्यो सर्वसुलभ बनाउनका लागि स्वास्थ्य उपचारको आधारभूत स्वास्थ्य उपचार आफ्नै गाउँबाट पाउनुपर्छ उनीहरूले भनेर हामीले 753 वटै पालिकाहरूमा 5 बेडदेखि 15 बेडसम्मका हस्पिटलहरू जहाँ छैनन्, पहिले नै छन् भने ती रहिरहे, नभएका ठाउँमा निर्माण गर्नुपर्छ भनेर हामीले एकै दिन 396 400 वटा हस्पिटलको चाहिँ शिलान्यास गऱ्यौँ। हामी त्यसको चाहिँ बजेट छुट्याएर काममा अगाडि बढेका थियौँ। हामीलाई हटाइयो। हामीलाई हटाएपछि त्यसलाई अब केही ठाउँमा बन्दै थियौँ, केही ठाउँमा यो बजेट, यो वर्तमान सरकार आइसकेपछि बजेट कटौती गरेर उसले जुन मतलब चाहिँ छेदविच्छेद बनाइदिएको छ, हामी तिनै कुरा जनतालाई लिएर जानेछौँ। हामी हस्पिटल बनाउँछौँ। अब हामीलाई निर्वाचित गर्नुहोस्, ती हस्पिटलहरूलाई सुचारू हिसाबले त्यहाँ जनशक्तिको पनि अभाव हुन नदिकन पर्याप्त जनशक्ति, पर्याप्त इक्विपमेन्ट, प्रविधिहरू र आवश्यक मतलब चाहिँ औजारहरू त्यहाँ राखेर हामी अगाडि जाने। अब तपाईँले यति कुरा भनिसकेपछि अब म टुङ्ग्याउन लाग्छु। अब अर्को म तपाईँलाई भन्छु भने हामीले राष्ट्रियताका मामलामा हाम्रो पार्टीलाई लिएका अडानहरू धेरै अगाडिदेखि जानै पर्दैन। पछिल्लो कालमै चाहे संविधान निर्माणको कालमा होस्, चाहे
ब्लकेटको समयमा नाकाबन्दीको बेलामा होस्, चाहे चुचे नक्सा मतलब चाहिँ जारी गर्ने कुरामा होस्, चाहे चीनसँग पारवन र यातायात सन्धि गर्ने कुरामा होस्, इतिहासमा कुनै पार्टीले सरकारमा हुँदा नगरेको काम नेकपा एमालेको हामी नेतृत्वमा हुँदा हामीले सम्पन्न गरेका छौँ भनेर जान्छौँ। औद्योगिक क्षेत्रमा त्यही कुरा हामी औद्योगिकरणको क्षेत्रमा त्यही कुरा हामी भनेर जान्छौँ। अघिल्ला 2018 र 19को तपाईँ हामी 18मा सरकारमा आयौँ, यी 2 वर्षको इन्डिकेटर हेर्नुभयो भने चाहे आर्थिक वृद्धि दरमा हेर्नुहोस्, चाहे 14-15वटा अन्य सूचकमा हेर्नुहोस्, हामीले कुनै सूचकमा हामी पछाडि छैनौँ। यी हाम्रा तथ्य हुन्, यी तथ्य अगाडि जनताका बिचमा राखेर जान्छौँ। यो वामपन्थी इतरका पार्टीहरूले के भनिरहेका छन् भने, अन्तिममा मेरो प्रश्न छ, अझै पनि वामपन्थीहरू के अनुहार बोकेर कुन मुख लिएर हैन भोट हाल्न माग्न आउँछन्, भोट हाल भनेर भन्न आउँछन्, 2/3 झन्डै दिएको थियौँ, के गरे भनेर तपाईलाई वामपन्थी इतर भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस यो 70 वर्षको मतलब चाहिँ आधुनिक नेपालको इतिहासमा 7 साल पछाडिदेखि 17 सालसम्म पनि ऊ सधैँभरि सरकारमै रह्यो प्रायः जसो। 15 सालमा त 2/3 उसैले पाएको, त्यसलाई असफलतामा लगेर व्यवस्थै उल्ट्याउने काममा उसैले पुर्यायो। 48 सालमा उसले पायो, मतलब चाहिँ पार्टी विभाजित गरेर चाहिँ मध्यावधिमा लग्यो। 56 सालमा पायो, 59 सालमा लगेर राजालाई बुझायो। यो फेरिस त हामीसित छैन र। त्यसमा आउँदाखेरि म तपाईँलाई के भन्छु भने वामपन्थीले पाए, मैले भनेको काम गरेँ, उठ्छ त्यही कुरा। वामपन्थी इतरले पाउँदा हामीले अहिले मैले तपाईँलाई हामीले 41 महिना सरकार चलाए जतिको कामको फेरिस त देख्ने ठाउँमा यी वामपन्थी इतर नेपाली कङ्ग्रेसहरू आउन्, हामी चुनौती साथ प्रतिस्पर्धा गर्न तयार छौँ। अन्तिममा एउटा प्रश्न मेरो, यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि विरुद्धको महाभियोगको प्रस्तावमा एउटा कार्यदल बनेको छ, यो कसरी टुङ्गिन्छ? प्रमुख प्रतिपक्षको सहभागिता बिना सम्भव छैन। हामी तपाईँलाई 2टा कुरा भन्छौँ, न्यायालयलाई जबरजस्ती रूपमा राजनीतिकरण गर्ने र न्यायालयको स्वच्छता र मतलब चाहिँ हाम्रो संविधानको व्यवस्था, कानुनी राज्यको व्यवस्था अथवा संसदीय व्यवस्थामा जे हुनुपर्थ्यो त्यो नहुने काम वर्तमान गठबन्धनले गरिरहेको छ। अघिल्लो कार्यकालमा नि शेरबहादुर प्रधानमन्त्री हुँदा प्रधान न्यायाधीशमाथि महाभियोग लगाए, सुशीला कार्कीमाथि। अहिले पनि उनी प्रधानमन्त्री भएपछि यो काम गरेका छन्। यो दुर्भाग्यपूर्ण कुरा हो। उनी जहिले हुन्छन् तहिले यो न्यायालयलाई किन चलाउने काम गरिन्छ, किन गिजोल्ने काम गरिन्छ, यसमा हाम्रो असहमति हो। नम्बर 1 होइन, न्यायालयलाई समग्रतामै स्वच्छता बनाउन खोजेको हो भने त्यसको एउटा समग्र प्याकेजमा कुरा गरौँ भनेर हामीले सुरुदेखि भनिआएका छौँ। अहिले एकजना चोलेन्द्रमाथि त्यो गरेर अनि न्यायालय सुध्रिन्छ भनेर उहाँहरूका अभिष्टहरू पुरा गर्ने तथाकथित योजनाहरू सम्पन्न गर्नुपर्ने, किनभने हिजो उहाँहरूलाई सरकार बनाइदिएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने वचन दिनुभएको छ। त्यस्ता निहित स्वार्थ पुरा गर्नका लागि न्यायालय चलाउने कुराले यो चाहिँ अत्यन्त त्रुटिपूर्ण काम भएको छ, गलत काम भएको छ, यो निन्दनीय काम भएको छ। यो काम कुराको हामी पक्षमा छैनौँ र यसलाई मतलब चाहिँ सच्याएर न्यायालयको स्वच्छता र स्वतन्त्र न्यायपालिकाको मर्यादालाई अगाडि बढाउँ भन्ने हाम्रो भनाइ हो। हस्त निकै महत्त्वपूर्ण विषय प्रसङ्ग र अहिलेका ताजा विषय प्रसङ्गमाथि हामी केन्द्रित भएर छलफल गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी यो एमसिसी र एमसिसीसँग जोडेका कूटनीतिक विषय, नेपालको कूटनीतिक अवस्था एकपक्ष भयो कि भनेर भइरहेका विश्लेषण, टीका टिप्पणी र त्यो सँगसँगै आम निर्वाचन, वैशाख 30 को निर्वाचन र त्यो सँगसँगै पार्टीका गतिविधि र यो न्यायालयको क्षेत्रमा देखिएका समस्या लगायतका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका विदेश विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।